हेलो फ्रेंड्स, टिप्स फॉर मैथमेटिक्स यूट्यूब चैनल में स्वागत है। म हूँ तपाईहरुको मित्र अशोक कुमार मंडल। साथी, आज को कोसेली फिर क्लास 9 एक्सरसाइज 10 को चाहिँ तपाईलाई हटाउने विधि द्वारा हल गर्नुहोस्। यहाँ दुईटा समीकरण हो, जहाँ चाहिँ क्वेश्चन नंबर ख को तपाईहरुलाई यहाँ क्वेश्चन नंबर 3 लिएर उपस्थित भएको छु, जहाँ चाहिँ तपाईहरुले दुईटै समीकरणहरु दिएको छ। साथी, त यसको सोलुसन गर्दा हेरौं। यहाँ चाहिँ तपाईलाई सबभन्दा पहिले यसको चाहिँ 2x - y = 1 यसलाई समीकरण 1 र तपाईलाई यहाँ y = 3x त्यसलाई साथीहरु हामी चाहिँ एक तिर लाग्दा दुवै अक्षरहरुलाई त यहाँ हामीलाई के भइहाल्छ त 3x y ले उता लाग्दा माइनस इक्वल्स 0 अनि तराजुलाई फर्काइदिने हो भने y ले उता लगेर अनि घुमाइदिने हो भने हामी इक्वल्स 0 पाउँछौ, यसलाई समीकरण 2 पाउँछौ। अब यहाँ हामीलाई हटाउने विधि छ साथीहरु, त सबभन्दा पहिले हेरौं हटाउने विधि हुँदा कसलाई हटाउन चाहने हो त। यहाँ चाहिँ हामीले यहाँ के रे सबभन्दा पहिले आफ्नो सूझबुझको प्रयोग गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हेरौं साथीहरु अब 2x - y = 1 आयो अनि 3x - y = 0 आयो साथीहरु, त यहाँ हामीलाई दुईटा चलराशिहरुमा म चाहिँ y लाई हटाएर यहाँ चाहिँ तपाईहरुलाई गरेर देखाउने प्रयास गरिराछु। त यसको चाहिँ सोलुसन गर्दा अब हामी हेरौं साथीहरु, त समीकरण 1 मा तपाईलाई समीकरण 2 को y र y को साइन सेम रहेको छ, जसले गर्दा हामीलाई के गर्नुपर्ने हुन्छ, समीकरण अब यहाँ चाहिँ 2 बाट अथवा समीकरण 1 बाट समीकरण 2 घटाउँदा हामी चाहिँ विपरीत चिन्ह पाउँछौ। त अब चाहिँ हामी के गर्छौ, समी 1 बाट समी 2 घटाउँदा त घटाउँदा साथीहरु हामी के पाउँछौ त यहाँ हेरौ, तपाईलाई 2x - y = 1 अर्को छ हामीलाई 3x - y = 0 त घटाउँदा चिन्ह बदलिने हो साथीहरु, त यहाँ माइनस हुँदा यहाँ प्लस हुन्छ, यहाँ माइनस हुन्छ, अर्थात 1 मा 0 यो चाहिँ हामीले सबभन्दा पहिले 2x प्लस छ 3x माइनस छ, त जसले गर्दा हामीलाई माइनस x बच्यो अनि y माइनस y यहाँ माइनस प्लस चिन्हमा बदलियो, यो चाहिँ क्यान्सल अनि यहाँ चाहिँ तपाईलाई इक्वल्स यहाँ चाहिँ 1 अनि माइनस 0 त अर्थात 1 बच्यो, देयरफोर हामीलाई x इक्वल्स 1 पायौ। अब x को मान समी अब कुनै एउटामा राख्दा हुन्छ, त हामी चाहिँ यहाँ x को मान तपाईलाई समी 2 मा राख्दा अर्थात प्रतिस्थापन गर्दा साथीहरु के पाउँछौ त 3 इन्टु सरी समी 2 मा राख्दा हामीलाई के हुन्छ त 3 माइनस 3x x को भ्यालु 1 माइनस x को भ्यालु माइनस 1 यहाँ माइनस छ त माइनस 1 x को भ्यालु माइनस 1 अनि तपाईलाई यहाँ माइनस y इक्वल्स 0 छ, यसरी हल गर्दा साथीहरु त माइनस 3 माइनस y इक्वल्स 0 त देयरफोर हामी चाहिँ y लाई दायाँतिर लग्दा प्लस भयो अनि माइनस 3 अत साथीहरु अत x बराबर हामीलाई चाहिँ तपाईलाई x बराबर यहाँ चाहिँ माइनस 1 र y बराबर माइनस 3 यो आइसकेपछि यो दुईटा भ्यालु आइसकेपछि अब यसको जाँच गर्दा हामीले निकालेको भ्यालु वास्तवमा ठीक छ या छैन हामी आफैले त्यसको चाहिँ पत्ता लगाउन सक्छौ साथीहरु, त्यसको लागि हामी जाँच गर्नुपर्ने हुन्छ। त जाँच्दा हामी के गर्छौ त हेरौ, जाँच्दा अब यसलाई हामी जाँच गर्दा साथीहरु हेरौ, जाँच्दा हामी के गर्छौ त यो दुईटा भ्यालुहरु जुन x र y को भ्यालु यदि कुनै एउटा समीकरणमा पुट गरियो भने त्यो चाहिँ इक्वल्स आउनु पर्यो, त यहाँ हामी चाहिँ म चाहिँ x को भ्यालु चाहिँ समी 1 मा राख्दै छु, त x बराबर -1 x बराबर -1 र y बराबर हामीलाई -3 को मान समी 1 मा राख्दा प्रतिस्थापन गर्दा साथीहरु हेरौं के आउँदो रहेछ, त समी 1 छ हामीलाई 2 * x को भ्यालु -1 अनि माइनस अनि y को भ्यालु हामीलाई -3 छ, -3 इक्वल्स 1 छ साथीहरु, त्यसरी -2 माइनस माइनस प्लस 3 इक्वल्स 1, 3 मा -2 1 इक्वल्स 1, त्यसरी हेर्ने हो भने दुवै तिर बराबर आए साथीहरु, त यसको अर्थ हामीले निकालेको जुन x र y को भ्यालु छ
त्यो चाहिँ सही रहेको छ। हामीले वास्तविक भ्यालु पत्ता लगायौँ, यो नै हाम्रो आवश्यक सोलुसन हो साथीहरू। त यो समस्याको समाधान हटाउने विधिद्वारा हल गर्दा, दुईवटा समीकरणहरूको चाहिँ हटाउने विधिद्वारा हल गर्ने समस्याको समाधान कसरी हल गर्ने त भनेर तपाईँहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। र बाँकी कोसेली तपाईँहरूले आफै गर्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ। र तपाईँहरूले यो चाहिँ युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि अवश्य लेख्नु, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।